الله دي شباب شيك سايدا यहाँ पनि त्यही तिनवटा कुरा गर्छौँ है हामी। एउटा मिकोनियम भन्ने हुन्छ, अनि ट्रान्जिसनल स्टुल भन्ने हुन्छ, त्यसपछि स्टुल भन्ने हुन्छ। अब यिनीहरूको कलर र ड्युरेसन अनुसार अलिअलि यिनीहरूमा डिफरेन्स छ। अब जस्तो मिकोनियम भन्यो भने चाहिँ ग्रिनिस, बेस्ट अप्सन चाहिँ ग्रिनिस ब्ल्याक हो, त्यो छैन भने भने मात्रै ब्ल्याक लाउने है। के अरे यहाँ पनि सिलेस नै भएछ, यो यस्तो हो कि यो ग्रिनिस ब्ल्याक हो, अनि पहिलो अप्सन चाहिँ यो रोज्ने ग्रिनिस ब्ल्याक, यो छैन भने भने ब्ल्याक रोज्ने सेकेन्ड अप्सन चाहिँ। त्यो प्रायोरिटी दिएर याद गर्नुपर्छ। अनि उता अप्सनमा यो दुइटै आइदियो अरे, एउटामा ग्रिनिस अर्कोमा ब्ल्याक आयो भने अब के रोज्ने, हामीले त दुइटै पढाएको थियौँ भने जस्तो हुन्छ नि त। त्यही भएर यो प्रायोरिटी अनुसार याद गर्नुपर्छ। त्यही भएर लेख्ने बेला पनि मैले यो प्रायोरिटी अनुसार नै लेखेको हुन्छ, अगाडि लेखेकोलाई पहिले प्रायोरिटी दिने भन्ने हिसाबले। ग्रिनिस ब्ल्याक छैन भने अनि ब्ल्याक। अब यो चाहिँ पहिलो 1 र 2 दिनको लागि है त, भनेपछि करिब करिब 48 घन्टा जति, 48 घन्टासम्मको लागि मेकोनियम मान्ने, जन्मेपछिको 48 घन्टासम्म, 24 घन्टासम्मको 1 दिन, अनि दोस्रो दिनको लागि चाहिँ मेकोनियम मान्ने। यो ट्रान्जिसनल चाहिँ ग्रिन हुन्छ, ग्रिनिस ब्ल्याकबाट ग्रिनमा चेन्ज भयो, हरियो हुने भयो। यो तेस्रो र चौथो, यो पनि 2 दिनको लागि मान्ने, तेस्रो र चौथो दिनको लागि। अनि त्यसपछि 5 दिनभन्दा पछिको लागि गोल्डन येल्लो हुन्छ, अनि मोर देन 5 डेज यो चाहिँ मान्ने। गोल्डन येल्लो कलर चाहिँ किन हुन्छ?